राज्यका सबै अङ्गमा आन्दोलन, बन्द र सङ्कट। मूल्य वृद्धि विरुद्धको आन्दोलनले घेराबन्दीमा सरकार, आफैले खनेको खल्डामा प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालको समस्याप्रति विश्वकै चासो। कसरी भयो न्यायालयको समस्याको अन्तर्राष्ट्रियकरण? कसरी जोडियो देउवा र राणाको घाँटी? कसरी चक्रव्यूहमा फस्नुभयो प्रधानमन्त्री? प्रधानमन्त्रीले कसरी दुरुपयोग गर्नुभयो आफ्नो ब्रह्मास्त्रको? सरकारको सङ्कट विशेष, द न्युज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। न्यायपालिकामा उत्पन्न सङ्कटलाई यथाशीघ्र निकास दिन प्रधानमन्त्री शेरबहादुर देउवा माथि अन्तर्राष्ट्रिय क्षेत्रको समेत दबाव बढ्न थालेको छ। मानवाधिकारको क्षेत्रमा कार्यरत 3वटा अन्तर्राष्ट्रिय संस्थाले प्रेस विज्ञप्ति शुक्रबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री देउवालाई दबाव दिएका छन्। तर उनीहरूले प्रधानमन्त्री देउवाद्वारा दिनुपर्ने निकास कस्तो हुनुपर्ने भनेर खुलाएका छैनन्। वर्तमान प्रधानमन्त्री देउवाले आफ्नो अघिल्लो कार्यकालमा अत्यन्तै स्वच्छ छवि भएको प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग लगाउने दुष्कर्मको नेतृत्व गर्नुभएको थियो। नेपाल प्रहरीको आइजिपी नियुक्तिका क्रममा देउवाले गरेको ज्यादतीलाई तत्कालीन प्रधान न्यायाधीश कार्कीले अंकुश लगाइदिनु भएको थियो। नेपाल प्रहरीमा अन्याय गर्न नपाएको झोकमा तत्कालीन प्रधान न्यायाधीश कार्कीमाथि महाअभियोग लगाउन उद्धत देउवा यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको हकमा किन मौन हुनुहुन्छ भन्ने प्रश्न अन्तर्राष्ट्रिय जगतले समेत उठाएको छ। देउवाको नजरमा तत्कालीन प्रधान न्यायाधीश कार्की महाअभियोग लगाउनै पर्ने मात्र किन बन्नु भयो? अहिलेका प्रधान न्यायाधीश राणालाई जोगाउन प्रधानमन्त्री देउवा किन यति विधि क्रियाशील हुनुहुन्छ भन्ने प्रश्न निकै पेचिलो भइसकेको छ। के कारणले तत्कालीन प्रधान न्यायाधीश कार्की गलत र के कारणले वर्तमान प्रधान न्यायाधीश राणा ठिक भन्ने जवाफ प्रधानमन्त्री देउवाले अब देशवासीलाई मात्रै होइन अन्तर्राष्ट्रिय जगतलाई पनि दिनु पर्नेछ। निश्चय पनि अब प्रधानमन्त्री देउवालाई सजिलो छैन। आफैले खनेको खाडलमा प्रधानमन्त्री देउवा कसरी फस्दै हुनुहुन्छ त? के प्रधानमन्त्री देउवाले आफ्नो पद जोगाएरै न्यायालयको वर्तमान सङ्कट समाधान गर्न सक्नु होला त भन्ने प्रश्न यति बेला अहम बनेको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। राज्यका सबै अङ्गमा आन्दोलन, बन्द र सङ्कट। मूल्य वृद्धि विरुद्धको आन्दोलनले घेराबन्दीमा सरकार, आफैले खनेको खल्डामा प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालको समस्याप्रति विश्वकै चासो। कसरी भयो न्यायालयको समस्याको अन्तर्राष्ट्रियकरण? कसरी जोडियो देउवा र राणाको घाँटी? कसरी चक्रव्यूहमा फस्नुभयो प्रधानमन्त्री? प्रधानमन्त्रीले कसरी दुरुपयोग गर्नुभयो आफ्नो ब्रह्मास्त्रको? सरकारको सङ्कट विशेष, द न्युज रिभ्यू। दर्शकवृन्द, नेपालको न्यायालयमा उत्पन्न समस्या अन्तर्राष्ट्रियकरण भइसकेको छ। अब समस्या समाधानका लागि ढिलो भयो भने अन्तर्राष्ट्रिय दबाव बढ्दै जानेछ। अझै ढिलो भयो भने हस्तक्षेप समेत बढ्दै जानेछ। नेपालको न्याय प्रणाली कोल्याप्स हुन लागेको भन्दै अन्तर्राष्ट्रिय समुदायले चिन्ता प्रकट गर्नु सानो कुरा होइन। नेपालको न्याय प्रणालीलाई अन्तर्राष्ट्रिय जगतले अस्वीकार गर्यो भने के होला? यति ठुलो समस्या उत्पन्न हुँदा पनि सरकार तमासे बनिरहेको छ। प्रमुख राजनैतिक दलहरू अझै आपसी छिनासापटीमा छन्। प्रतिनिधि सभा अवरुद्ध गर्ने कदमबाट प्रमुख प्रतिपक्षी दल एमाले पछि हटेको छैन। वर्तमान सरकार र वर्तमान संसदलाई निकम्बा पुष्टि गर्ने आफ्नो अभियानलाई प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले निरन्तरता दिनु भएको छ। एमालेको यो अडानले मुलुक डुब्ने त होइन भन्ने चिन्ता पनि प्रकट हुन थालेका छन्। अब नेपालमा हुन्छ के त? अन्तर्राष्ट्रिय जगत यतिमै चुप लागेर बस्ला त भन्ने प्रश्नहरू कम पेचिला छैनन्।
राज्यका सबै अङ्गमा आन्दोलन, बन्द र सङ्कट। मूल्य वृद्धि विरुद्धको आन्दोलनले घेराबन्दीमा सरकार, आफैले खनेको खल्डामा प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालको समस्याप्रति विश्वकै चासो। कसरी भयो न्यायालयको समस्याको अन्तर्राष्ट्रियकरण? कसरी जोडियो देउवा र राणाको घाँटी? कसरी चक्रव्यूहमा फस्नुभयो प्रधानमन्त्री? प्रधानमन्त्रीले कसरी दुरुपयोग गर्नुभयो आफ्नो ब्रह्मास्त्रको? सरकारको सङ्कट विशेष, द न्युज रिभ्यू। नेपालको न्यायपालिकामा उत्पन्न सङ्कटप्रति चिन्ता प्रकट गर्ने अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूमा इन्टरनेसनल कमिसन अफ जुरिस्ट, ह्युमन राइट्स वाच र एमनेस्टी इन्टरनेसनल हुन्। यी तीनवटै संयुक्त राष्ट्रसङ्घले पत्याएका संस्था हुन्। यी संस्थाको निर्णयलाई संयुक्त राष्ट्रसङ्घले समेत कदर गर्ने गरेको छ, जसमध्ये इन्टरनेसनल कमिसन अफ जुरिस्टको मुख्य कार्यालय संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेको छ भने ह्युमन राइट्स वाच र एमनेस्टी इन्टरनेसनलका मुख्य कार्यालयहरू स्विजरल्यान्डको जेनेभामा रहेका छन्। यी तीनवटा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले सर्वोच्च अदालतको सङ्कटका कारण नेपालमा न्यायपालिकाको स्वतन्त्रता र अखण्डता जोखिममा पर्दै गएको भन्दै चिन्ता जनाएका छन्। यी संस्थाहरूले स्विजरल्यान्डको जेनेभा र न्युयोर्कबाट शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै मानवाधिकार तथा विधिको शासन कायम राख्न, अदालतको विश्वसनीयता र स्वतन्त्रता जगाउने गरी सङ्कटको समाधान। यी संस्थाहरूले स्विजरल्यान्डको जेनेभा र न्युयोर्कबाट शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै मानवाधिकार र विधिको शासन कायम राख्न, अदालतको विश्वसनीयता र स्वतन्त्रता जगाउने गरी सङ्कटको समाधान गरिनु आवश्यक रहेको बताएका छन्। सर्वोच्चका 19 मध्ये 18 न्यायाधीशले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा नदिएसम्म अदालतको बेन्चमा बस्न इन्कार गरेको घटनालाई ती मानवाधिकारवादी संस्थाले एउटा अभूतपूर्व कदमका रूपमा व्याख्या गरेका छन्। गत कार्तिक 8 गते प्रधान न्यायाधीश राणाले आह्वान गरेको अदालतको पुनः बैठकलाई बहिष्कार गर्दै न्यायाधीशहरूले न्यायपालिकाको स्वतन्त्रता र अखण्डतालाई कमजोर बनाएको आरोप लगाउँदै राजीनामा दिनुपर्ने माग राखेको कुरा पनि उनीहरूले स्मरण गरेका छन्। न्यायाधीशहरूले राज्यको कार्यकारी निकायसँग राणाको सम्बन्ध जोडिएको आरोपलाई प्रमुखताका साथ उठाएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, खास न्यायाधीशहरूलाई मात्रै मुद्दाहरू सुनवाईका लागि तोक्ने गरेको र प्रधान न्यायाधीशले आफू समेत संलग्न भएर गरिएको संवैधानिक नियुक्ति विरुद्ध परेका विभिन्न रिटहरूको सुनवाईका लागि सूचीकरण गर्न नसकेको आरोपलाई सामान्य रूपमा लिन मिल्दैन। सर्वोच्च अदालतका न्यायाधीशहरूले बेन्चमा बस्न बहिष्कार गरेपछि नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीशको राजीनामा माग गरिसकेको अवस्था छ। राज्यका सबै अङ्गमा आन्दोलन, बन्द र सङ्कट। मूल्य वृद्धि विरुद्धको आन्दोलनले घेराबन्दीमा सरकार, आफैले खनेको खल्डामा प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालको समस्याप्रति विश्वकै चासो। कसरी भयो न्यायालयको समस्याको अन्तर्राष्ट्रियकरण? कसरी जोडियो देउवा र राणाको घाँटी? कसरी चक्रव्यूहमा फस्नुभयो प्रधानमन्त्री? प्रधानमन्त्रीले कसरी दुरुपयोग गर्नुभयो आफ्नो ब्रह्मास्त्रको? सरकारको सङ्कट विशेष, द न्युज रिभ्यू। दर्शकवृन्द, संवैधानिक परिषदको सदस्यका हैसियतले आफूले भागभण्डा लिएको कुरा प्रधान न्यायाधीश राणाले मिडियामा अन्तर्वार्ता दिएरै बताइसक्नु भएको छ। संवैधानिक अङ्गमा प्रधान न्यायाधीशले भागभण्डा पाउनु संविधानले दिएको अधिकार भएको प्रधान न्यायाधीश राणाले खुलेआम बताउनु भएको छ, जबकि यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। राणाले संवैधानिक अङ्गमा नियुक्त दिलाएका अधिकांश पात्रहरू तत्कालीन प्रतिपक्ष नेता देउवाको अत्यन्तै निकटस्थ रहेका विवादास्पद अनुहारहरू हुन्। देउवाले राणा मार्फत संवैधानिक अङ्गहरूमा आफ्ना मान्छे भर्ती गरेको रहस्य उजागर भइसकेको छ। मन्त्री परिषदमा प्रधान न्यायाधीश राणाले भागभण्डा खोजेको र प्रधानमन्त्री देउवाले भागभण्डा दिएको कुरा गजेन्द्र हमाल प्रकरणले पुष्टि गरिसकेको छ। यति बेला मुलुकभित्र मात्रै सीमित रहेको यो यथार्थता अब अन्तर्राष्ट्रिय कारण भइसकेको छ। अन्तर्राष्ट्रिय जगतले प्रधान न्यायाधीश राणालाई मात्रै होइन, प्रधानमन्त्री देउवामाथि समेत औँलो उठाइसकेको छ। अब प्रधानमन्त्री देउवाले कसरी सामना गर्नुहोला त यो चुनौती? देउवा प्रधानमन्त्री पदमा बहाल रहँदासम्म यो समस्या समाधान होला के? सत्ता गठबन्धनमा समेत दलहरूले देउवाको विकल्पमा अर्को प्रधानमन्त्री बनाउने तागत राख्लान्?
लगायतका तमाम प्रश्नहरू खडा भएका छन्। प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर तयार गरिएको टिप्पणीको दोस्रो खण्ड। राज्यका सबै अङ्गमा आन्दोलन, बन्द र सङ्कट। मूल्य वृद्धि विरुद्धको आन्दोलनले घेराबन्दीमा सरकार, आफैले खनेको खल्डामा प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालको समस्याप्रति विश्वकै चासो। कसरी भयो न्यायालयको समस्याको अन्तर्राष्ट्रियकरण? कसरी जोडियो देउवा र राणाको घाँटी? कसरी चक्रव्यूहमा फस्नुभयो प्रधानमन्त्री? प्रधानमन्त्रीले कसरी दुरुपयोग गर्नुभयो आफ्नो ब्रह्मास्त्रको? सरकारको सङ्कट विशेष, द न्युज रिभ्यू। अन्तर्राष्ट्रिय संस्थाहरूले चालेको यो कदम दबावको सुरुवात मात्रै हो। विगतमा नेपालमा भएका आन्दोलनहरूमा पनि सुरुवातमा अन्तर्राष्ट्रिय संस्थाहरूले यसरी नै साङ्केतिक विज्ञप्ति निकाल्थे। त्यसपछि अरू दबावहरू सुरु हुन्थ्यो। अन्तर्राष्ट्रिय समुदायले समेत हात हालेपछि परिस्थिति के हुन्छ भन्ने कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले निश्चय पनि बुझेको हुनुपर्छ। अन्तर्राष्ट्रिय समुदायको ताकतको बारेमा नेपालका सबैभन्दा बढी जानकार कोही छन् भने प्रधानमन्त्री देउवा नै हुनुहुन्छ। हिजोका दिनमा देउवालाई प्रधानमन्त्री पदबाट अपदस्थ गर्दै तत्कालीन राजा ज्ञानेन्द्र शाहले जेल हालेपछि यसरी नै अन्तर्राष्ट्रिय दबाव सुरु भएको थियो। अन्तर्राष्ट्रिय दबाव बढ्दै जाँदा तत्कालीन राजा शाह पदमुक्तिसम्मको अवस्थामा पुग्नु भएको थियो। अब देउवाले बेलैमा सुझबुझ पुर्याउनु भएन भने उहाँ पनि पदमुक्तिको बाटोमा लाग्नु बाहेक अर्को विकल्प बाँकी रहने छैन सायद। अन्तर्राष्ट्रिय समुदायको दबाव लगत्तै प्रधानमन्त्री देउवाले सत्ता साझेदार दलहरूसँग छलफल आरम्भ गरिसक्नु भएको समाचार आएका छन्। सत्ताको मुख्य घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत शुक्रबार भोजपुरको एक सार्वजनिक कार्यक्रममा प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्नुभएको छ। यस्तो समस्या आइपर्छ भन्ने सङ्केत देखेर नै सत्ता गठबन्धनमा सामेल दलहरूले 11 सदस्यीय समन्वय समिति गठन गरिसकेका छन्। तर सत्तारूढ दलहरूले निकास दिन सक्लान् त भन्ने आशंका पनि जीवित नै छ। सत्ता गठबन्धनमा सामेल दलहरूले चाल्न सक्ने कदम भनेका दुईवटा मात्रै छन्। एउटा हो प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै विज्ञप्ति निकाल्ने, अर्को हो पारित हुन नसके पनि महाअभियोगको प्रस्ताव दर्ता गरेर प्रधान न्यायाधीश राणामाथि दबाब दिने। तर सत्तारूढ पार्टीहरूले चाल्न सक्ने यी दुवै कदमलाई प्रधान न्यायाधीश राणाले अटेरी गर्नुभयो भने के होला भन्ने प्रश्नको उत्तर पनि कम जटिल छैन। किनकि प्रधानमन्त्री देउवा तथा सत्तारूढ गठबन्धनका अन्य नेताहरू पनि पानी माथिको उभानो छैनन्। प्रधान न्यायाधीश राणाले मन्त्री परिषदमा भागबण्ड मागेको र सत्ता गठबन्धनमा सामेल नेताहरूको सल्लाहमा प्रधानमन्त्री देउवाले प्रधान न्यायाधीश राणालाई मन्त्री परिषदमा भागबण्ड दिइसकेको ताजा अवस्था हो। प्रधान न्यायाधीश राणाका जेठान गैर सांसद गजेन्द्र हमालले 2 दिन भए पनि मन्त्री बनेर मन्त्रालय सम्हालिसकेको अवस्था हो। राज्यका सबै अङ्गमा आन्दोलन, बन्द र सङ्कट। मूल्य वृद्धि विरुद्धको आन्दोलनले घेराबन्दीमा सरकार, आफैले खनेको खल्डामा प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालको समस्याप्रति विश्वकै चासो। कसरी भयो न्यायालयको समस्याको अन्तर्राष्ट्रियकरण? कसरी जोडियो देउवा र राणाको घाँटी? कसरी चक्रव्यूहमा फस्नुभयो प्रधानमन्त्री? प्रधानमन्त्रीले कसरी दुरुपयोग गर्नुभयो आफ्नो ब्रह्मास्त्रको? सरकारको सङ्कट विशेष, द न्युज रिभ्यू। हो दर्शकबिन, प्रधानमन्त्री देउवा अब चक्रव्यूहबाट उम्कने ठाउँ छैन। सर्वोच्च अदालतमा 81 अराजकता उत्पन्न भएको होइन, विगतको आइजिपी प्रकरणदेखिकै निरन्तरता हो। आइजिपी प्रकरण र तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की प्रकरणका मुख्य खलपात्र वर्तमान प्रधानमन्त्री देउवा हुनुहुन्छ या अरू कुनै छन्? प्रधानमन्त्री देउवाले प्रधान न्यायाधीश राणा मार्फत संवैधानिक परिषदमा के कस्ता पात्रहरूलाई नियुक्ति दिलाउनु भयो? प्रधानमन्त्री देउवा र प्रधान न्यायाधीश राणाको घाँटी कहिलेदेखि जोडिएको हो? बालुवाटार जग्गा प्रकरण र कुमार रेग्मी सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुनु संयोग मात्रै हो कि प्रपञ्च हो? 38 किलो सुन प्रकरण र जयबहादुर चन्दलाई आइजिपी बनाउने देउवाको प्रयास बीच तालमेल थियो कि थिएन? आइजिपी बनाउन नसकेपछि चन्दलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लैजान देउवाले के प्रयास गर्नुभयो? यी तमाम प्रश्नको उत्तरहरू निकै कहाली लाग्दा छन्। प्रस्तुत छ यी उत्तरका पृष्ठभूमिका सन्दर्भमा छोटो टिप्पणी। राज्यका सबै अङ्गमा आन्दोलन, बन्द र सङ्कट।
मूल्य वृद्धि विरुद्धको आन्दोलनले घेराबन्दीमा सरकार, आफैले खनेको खल्डामा प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालको समस्याप्रति विश्वकै चासो, कसरी भयो न्यायालयको समस्याको अन्तर्राष्ट्रियकरण, कसरी जोडियो देउवा र राणाको घाँटी, कसरी चक्रव्यूहमा फस्नुभयो प्रधानमन्त्री, प्रधानमन्त्रीले कसरी दुरुपयोग गर्नुभयो आफ्नो ब्रह्मास्त्रको, सरकारको सङ्कट विशेष, द न्युज रिभ्यू। सर्वोच्च अदालत प्रकरणमा प्रधानमन्त्री देउवा निकै ठूलो चक्रव्यूहमा फस्नु भएको छ। उहाँ एक्कासी यस्तो चक्रव्यूहमा फस्नु भएको होइन। अघिल्लो पटक प्रधानमन्त्री हुँदादेखि नै देउवा चक्रव्यूहभित्र प्रवेश गर्नु भएको हो। अघिल्लो पटक कांग्रेस र माओवादी केन्द्रको सरकार बन्दा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपाली कांग्रेसबाट विमलेन्द्र निधि उपप्रधानमन्त्री सहित गृहमन्त्री हुनुहुन्थ्यो। त्यतिबेला नेपाल प्रहरीको आइजिपी नियुक्त गर्ने क्रममा उपप्रधानमन्त्री निधिले पहिलो वरियताका नवराज सिलवालको नाम मन्त्री परिषदमा प्रस्ताव गर्नुभयो। यता अर्का मन्त्री रमेश लेखकले पार्टी सभापति देउवाको आदेश भन्दै चौथो वरियता क्रमका जयबहादुर चन्दको नाम प्रस्ताव गर्नुभयो। कांग्रेस सभापति देउवाको आदेश अनुसार नै मन्त्री परिषदको बैठकले चौथौं वरियताका चन्दलाई आइजिपी नियुक्त गर्यो। पहिलो वरियताका सिलवाल आफूमाथि अन्याय भयो भन्दै सर्वोच्च अदालत पुग्नुभयो। नवनियुक्त आइजिपी चन्दले फुली लाउन नपाउँदै प्रधान न्यायाधीश कार्कीले आइजिपी नियुक्तिमा मर्यादा क्रम नमिच्न अन्तरिम आदेश जारी गर्नुभयो। यो प्रकरणको करिब 1 महिनापछि देउवाको अगुवाईमा प्रधान न्यायाधीश कार्की विरुद्ध संसदमा महाभियोगको प्रस्ताव दर्ता भयो। तर तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले घोर आपत्ति प्रकट गरेपछि महाभियोगको पक्षमा 2/3 बहुमत पुग्ने सम्भावना रहेन। यता न्याय दिन ढिलाइ नगरेका कारण प्रधान न्यायाधीश कार्की जस्तै स्वस्थ छवि भएकी न्यायमूर्तिको हुर्मत लिएको भन्दै देउवा विरुद्ध सडक आन्दोलन सुरु भयो। जनता नै सडकमा उत्रेपछि प्रधान न्यायाधीश कार्की विरुद्धको महाभियोग प्रस्ताव फिर्ता लिन देउवा बाध्य हुनुभयो। कांग्रेस सभापति देउवाले त्यतिबेला आर्थिक लेनदेनका आधारमा नेपाल प्रहरीको मर्यादाक्रम मिच्ने चेष्टा गर्नुभएको कुरा केही समयपछि पुष्टि भयो। देउवाले त्यतिबेला आइजिपी बनाउन लाग्नुभएका जयबहादुर चन्दलाई प्रधान न्यायाधीश राणाले यतिबेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्त बनाइदिनु भएको छ। पूर्ववर्ती ओली सरकारका पालामा संवैधानिक परिषद मार्फत प्रधान न्यायाधीश राणाले जुन व्यक्तिलाई नियुक्त दिलाउनु भएको छ ती व्यक्तिहरू अधिकांश देउवा निकट हुन्। यतिबेला प्रधान न्यायाधीश राणामाथि जे अभियोग लागेको छ प्राय सबै अभियोगका हिस्सेदार प्रधानमन्त्री देउवा हुनुहुन्छ। त्यसैले प्रधान न्यायाधीश राणाको पद धरापमा पर्दा प्रधानमन्त्री देउवाको पद जोगिने अवस्था छैन। राज्यका सबै अङ्गमा आन्दोलन, बन्द र सङ्कट। मूल्य वृद्धि विरुद्धको आन्दोलनले घेराबन्दीमा सरकार, आफैले खनेको खल्डामा प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालको समस्याप्रति विश्वकै चासो, कसरी भयो न्यायालयको समस्याको अन्तर्राष्ट्रियकरण, कसरी जोडियो देउवा र राणाको घाँटी, कसरी चक्रव्यूहमा फस्नुभयो प्रधानमन्त्री, प्रधानमन्त्रीले कसरी दुरुपयोग गर्नुभयो आफ्नो ब्रह्मास्त्रको, सरकारको सङ्कट विशेष, द न्युज रिभ्यू। दर्शकवृन्द, ब्रह्मास्त्रलाई सबैभन्दा बलियो, अचुक र अन्तिम अस्त्र मानिन्छ, जुन अस्त्रको सदुपयोग गर्न मिल्दैन। जसले दुरुपयोग गर्यो उसैको माथि ब्रह्मास्त्र बज्रिन्छ। संविधानले संसदलाई दिएका हतियारहरूमध्येमा अभियोग भनेको ब्रह्मास्त्र हो, जुन हतियार देशलाई ठुलो नोक्सानीबाट जोगाउनका लागि अत्यन्तै खराब व्यक्तिमाथि प्रयोग गर्न संविधानले निर्माण गरेको हो। तर विगतमा प्रधानमन्त्री देउवाले देशलाई ठुलो नोक्सानी हुनबाट जोगाउन सक्रिय हुनुभएकी अत्यन्तै असल प्रधान न्यायाधीश सुशीला कार्कीमाथि ब्रह्मास्त्र प्रहार गर्नुभयो। अत्यन्तै त्यो ब्रह्मास्त्र फर्केर देउवाको थाप्लोमै बज्रियो। ब्रह्मास्त्रको यो भन्दा ठुलो दुरुपयोग केही पनि थिएन। अहिलेका प्रधान न्यायाधीश राणा महाअभियोग रूपी ब्रह्मास्त्र प्रयोग गर्नै पर्ने पात्र हुनुहुन्छ। तर एकपटक दुरुपयोग गरिसकेका कारण देउवाले फेरि ब्रह्मास्त्र प्रयोग गर्ने हैसियत गुमाइसक्नु भएको छ। अब ब्रह्मास्त्र प्रयोग गर्दा देउवा आफै पनि भस्म हुने अवस्था छ। हस्त दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। राज्यका सबै अङ्गमा आन्दोलन, बन्द र सङ्कट।
मूल्य वृद्धि विरुद्धको आन्दोलनले घेराबन्दीमा सरकार, आफैले खनेको खल्डामा प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालको समस्याप्रति विश्वकै चासो, कसरी भयो न्यायालयको समस्याको अन्तर्राष्ट्रियकरण, कसरी जोडियो देउवा र राणाको घाँटी, कसरी चक्रव्यूहमा फस्नुभयो प्रधानमन्त्रीले कसरी दुरुपयोग गर्नुभयो आफ्नो ब्रह्मास्त्रको। सरकारको सङ्कट विशेष, द न्युज रिभ्यू।